3 करोड़ भन्दा साना योजना सङ्घमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। शनिबार बिहान सिंहदरबारमा माओवादी केन्द्रको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डद्वारा सङ्घीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिइने उल्लेख। आज शनिबार नै प्रधानमन्त्री प्रचण्डद्वारा मधेसको विकासमा आफू निरन्तर लागि पर्ने भनाई। मधेसको विकास नभइकन देशको विकास नहुने उल्लेख। सिराहा नगरपालिकाको कठाल मल्हनिया मल्टिस्पान झोलुङ्गे पुलको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डद्वारा मधेसको विकासमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त। तराईमा सिंचाई विस्तार गरी र उत्पादकत्व वृद्धि गर्न सरकारले सहयोग गर्ने आश्वासन व्यक्त। आफू संघीयता कार्यान्वयनलाई विशेष ध्यानमा राखेर अघि बढिरहेको जिकिर। नेपालको भूगोल अनुसार झोलुङ्गे पुलको महत्व रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डद्वारा देशका विभिन्न स्थानमा झोलुङ्गे पुलको निर्माणमा प्राथमिकता दिँदै आएको उल्लेख। स्वास्थ्य बिमा कार्यक्रममा आफै भ्रष्टाचारको माध्यम बनिरहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। राजनीतिक दल र जनप्रतिनिधिहरूको चेतनाको अभावका कारण सो कार्यक्रम पनि भ्रष्टाचारको माध्यम बन्न गएको तर्क पेश। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले शनिबार संसद भवनमा आयोजना गरेको नेपालमा क्यान्सर रोगको अवस्था र जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै सभामुख घिमिरेद्वारा राजनीतिक दल र जनप्रतिनिधिहरूले मसिनोसँग ख्याल गर्ने हो भने त्यस्ता कार्यक्रमहरूमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिने भनाई। क्यान्सर जस्ता घातक रोग लाग्नै नदिने र चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काममा राजनीतिक दल जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख। क्यान्सर रोगको निदानका लागि आवश्यक ऐन कानून बनाउने कुरामा आफूले सक्दो सहयोग गर्ने आश्वासन। अरूको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको भनाई। शनिबार भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राईद्वारा अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भएर मुलुक सम्पन्न नबन्ने दावी। सरकारमा बसेका मन्त्रीहरूको सोचले मात्र देश परिवर्तन गर्न सम्भव नहुने भन्दै राष्ट्रको सोचलाई उत्पादनमुखी उद्योगमुखी र श्रममुखी दिशामा लैजान आवश्यक रहेकोमा जोड। निर्यात गर्न नसके पनि नेपालले आयात मात्रै प्रतिस्थापन गरे सम्पन्नताको सुनिश्चितता हुने दावी। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाद्वारा प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनीतिक दलहरूलाई मिल्नुपर्नेमा जोड। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै थापाद्वारा राजनीतिक दलहरूले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपबाट प्रहार भइरहेको उल्लेख। सबै राजनीतिक दलहरू मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिने भनाई। राजनीतिक दलहरू एकअर्काको आरोप प्रत्यारोपमा उत्रिँदा प्राप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको जिकिर। प्रेस स्वतन्त्रताको गर्दै गर्दा समाजलाई पर्ने प्रभावका बारेमा सोचेर लेख्नुपर्ने र सञ्चार माध्यमले प्राप्त गरेको अधिकारको दुरुपयोग भएको कुरालाई रोक्नुपर्नेमा जोड। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवद्वारा पहिचानका आधारमा प्रदेशहरूको पुनः नामाकरण हुनुपर्ने माग। देशव्यापी जनताको मागलाई व्यवस्था गरी सरकारले पहाड नदी खोला नालाको नाममा प्रदेशको नामाकरण गरेकोमा सन्तुष्टि व्यक्त। शनिबार ललितपुरको महालक्ष्मी स्थानमा समाजवादी तामाङ सङ्घले आयोजना गरेको नयाँ वर्ष सोनाम लोछार कार्यक्रमलाई सम्बोधन गर्दै पहिचानका आधारमा प्रदेशलाई नामाकरण गर्न सरकारले ढिलाइ गर्न नहुनेमा जोड। पहिचानका लागि पूर्वी नेपालमा जारी आन्दोलनलाई जनताको माग अनुसार सम्बोधन गर्नुपर्ने जोड दिँदै उनले मधेस बाहेकका बाँकी 6 प्रदेशमा पहिचान आधारित पुनः नामाकरणको आन्दोलनले विस्फोटक रूप लिन सक्ने दावी। पछिल्लो 23 महिनामा आचरण विपरीत कार्य गरेको अभियोगमा नेपाल सरकारका 1 सचिव 4 सहसचिव सहित 103 निजामती कर्मचारी निलम्बनमा। गत आर्थिक वर्ष र चालु आर्थिक वर्ष गरी 103 कर्मचारी निलम्बित भएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सूचना अधिकारी अश्विन कुमार पोखरेलद्वारा रातो पार्टीलाई जानकारी। बर्खास्त नै गर्नुपर्ने कर्मचारीलाई निलम्बनको नाममा जोगाउने गरिएको विज्ञहरूको बुझाइ। निजामती कर्मचारीले गल्ती गर्छन् भने कडा कारवाही गर्नुपर्नेमा पूर्व सचिव शारदा प्रसाद त्रितालको तर्क। बर्खास्त नै गर्ने तहसम्मको गल्ती गर्दा पनि कर्मचारीलाई चोख्याउने प्रवृत्ति गलत रहेको उल्लेख। र साखुको साली नदीमा गत माघ 11 सुरु भएको स्वस्थानी मेलामा करिब 1 करोड बढीको सहयोग रकम सङ्कलन। स्वस्थानी मेला व्यवस्थापन समितिका प्रचार विभाग प्रमुख एलबी श्रेष्ठका अनुसार पसलहरू र अन्य भक्तजनहरूबाट भएको सहयोगबाट करिब 1 करोड सहयोग सङ्कलन। साली नदीमा परापूर्वकालदेखि 1 महिनासम्म चल्दै आइरहेको कठिन व्रत र धार्मिक मेला यस वर्ष गत माघ 11 सुरु भएको र मेला शनिबार अर्थात् आजै साँझ विशेष समारोहबीच समापन हुँदै। We'll be right back.